हे hey डुवा घो्र हङ भन्नुहुकुम हो राजाको सत्र वर्ष वीरेन्द्रसँग एडिसी बाहिर बसेका मान्छे लिएको किताब छ उनीहरू सबै त्यो दिन ती बाहिर एडिसी बस्नु हे डुवा hey घोस्र हङ भन्नुहुकुम भो नाई नाइ नाइमा रोकिने रानी ऐश्वर्य त्यसैले दिपेन्द्रले रानी ऐश्वरलाई जाने आफ्नो एक प्रकारले शत्रु नै मानेको थियो गोली चल्यो राजदरबारित्र गोली चल्यो राजा र मेरो काखमा छ अब राजा त्यो फ्यालोको बन्दुक समातेर बाँचेकै छ अब उसले राजाको नजिक आएर तेर्सा फेरि हान्यो राजदरबारभित्र पहिले त कस्तो छिर्न कति गाह्रो छ अब म मबाट के हुकुम छ आज है दिपेन्द्र फेरि कुन चाहिँ कुकुरलाई कुन चाहिँ चरालाई मार्यो बा भनौँ के रहेछ भने दिपेन्द्रको बानी राजदरबारभित्र घुम्दै घुम्दै आउँदाखेरि चरासरा जे देख्यो नि ढाङ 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 ढाँ पारिदियो हामी सिक्किम अब हेर्नु त यहाँ म त यो यो भन्नु लाएको छ डाक्टर साहब तपाईँलाई एब्रेस नेपालमा हार्दिक स्वागत धन्यवाद छ भाइ थ्याङ्क यू भेरी मच थ्याङ्क यू डाक्टरसाहबसँग जति बेला अन्तर्वार्ताको समय लिइन्छ मैले पहिला पनि भन्ने गरिरहेको छु विशेष दिन त्यो समयले जुराउँदो रहेछ सायद माथिबाट लेखेर पनि आइएछ होला जसरी मदन भण्डारीको स्मृति दिवसको दिन सत्ताइसौँ स्मृति दिवसको दिन पनि साहब र मैले कुराकानी गरेका थियौँ आज पनि त्यस्तै एउटा समय परेको छ धेरै नेपालीहरूले कालो दिनको रूपमा चित्रित गरेका छन् दुई हजार अन्ठाउन्न जेठ उन्नाइस गते वीरेन्द्र राजा वीरेन्द्रको वंश विनाश भएको दिन आज बिस वर्ष पुगेछ ठ्याक्कै अहिलेसम्म त्यसको हत्यारा पत्ता लागेको अवस्था छैन डाक्टर साहब डाक्टर साहबले दरबारका राजा अरू दरबारका मान्छेहरूसँग पनि निकै नजिक भएर काम गरे हुनुपर्छ जस्तो लाग्छ किनभने पहिलेदेखि नै दीक्षित परिवार दरबार अनि यहाँका प्रतिष्ठित व्यक्तिहरूको एउटा रिलेसनको कुरा हामीलाई थाहा नै छ त्यो इतिहासमा पनि छ वीरेन्द्रको विनाश भएको राजा वीरेन्द्रको विनाश भएको बिस वर्षको डाक्टरसाहब त्यो दिनमा फर्केर हेर्दाखेरि दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गतिको दिनलाई डाक्साबले कसरी सम्झिनुहुन्छ त्यो दिन त कहाली लाग्दो त्रासदीपूर्ण कालो दिनको रूपमा चित्रित गर्नुहुन्छ डाकसा चाहिँ कसरी लिनुहुन्छ त्यो दिनलाई मैले यहाँबाट पहिला कुरा त तपाईँले जुन सुरु गर्नु हो मेरो परिवारको बारेमा त्यो अलिकति छोटो कुरा बताइदिई ताकि मान्छेले बुझुन् कि हाम्रो सम्बन्ध राजदरबारसँग के थियो भन्ने कुरा राजदरबार श्री पाँचको दरबारमा चाहिँ नि मेरो ग्रान्डफादर राममणि आचार्य दीक्षित उहाँ पृथ्वी वीर विक्रम को चाहिँ नि एकदम लङ्गुटिया भने मतलब सँगै बस्ने सँगै उठ्ने सँगै खाने गाजासँगै खाने व्यक्ति अति नजिकै अब उहाँ त बिचरा बिरामी हुनु ओभक्सिन्थ्यो पृथ्वी वीरविक्रम मेरो ग्रान्ड फादरले धेरै धेरै सेवा गरेको चाहिँ नि उहाँले उहाँको चाहिँ आत्मवृत्तान्त किताब हेर्नुभयो भनेदेखि तपाईँ त्यो कुन सम्बन्ध त्यो त्यो उहाँको सन्दाखेरि त्यो बुझिन्छ कि सो मेरो राममणिको त्यो हो राममणि मणि त्यतिसम्म सुरुमा उहाँको तिमीबाट सुरु भएको त्यसपछि गएर जब अब बिस्तारै हुँदै गएपछि एक पोइन्ट थियो जहाँ मेरो बुवा केदारमणि आचार्य दीक्षित राममणीको छोरा केदारमणि आचार्य दीक्षित पढेर फर्किनु हो बिए पास गरेर त्यो बेला बिए पास गरेर ठुलो कुरा हुन्थ्यो हु। कलकत्ताबाट पास गरेर आएपछि अब यहाँ चन्द्र समसको एक्का मेरो ग्रेट ग्रान्डफादर माने राममणिको बुवा काशीनाथ चन्द्रसम्सको का एक्का राममणि यतापट्टि श्री पाँचतिरको एक्का अब चाहना कस्तो भनेदेखि मेरो ग्रेट ग्रान्डफादरलाई मेरो बुवा केदारमणलाई चाहिँ नि चन्द्रचन्द्रप राखौँ भन्ने अब यतापट्टि चाहिँ नि यतापट्टि राख्नुपर्ने त्योभन्दा टसल त्यो ती। श्री तिन श्री पाँचको टसल थियो त्यस बेलामा चाहिँ नि जब यो कुरा उठ्यो आखिरमा गएर धेरै कुराहरू त्यहाँ भए मेरो बाबा आखिरमा गएर उतापट्टि गाभे महेन्द्र महाराजको टिचर भएर जाने थियो यतापट्टि आएको आएको हुनाले मदन शमशेर चन्द्र शमशेरको कान्छो छोरा मदन शमशेरको टिचर भएर उहाँ बस्नुभयो नत्र भने त्यही कुरा उहाँ महेन्द्रको उमेर उस्तो उस्तैको टिचर भएर बस्नुहुन्थ्यो भने त्यो भए हाम्रो जिन्दगी नै कता कता मोडिन्छ थाहा था छैन कि सो हाम्रो सम्बन्ध त्यो अब बताउँ त्यो दिन हामीलाई अब नाच्यो कसैलाई पनि केही सङ्केत थिएन करिब राति बाह्र बजी थियो मलाई फोन आयो ए त्यही दिन राति राति एकजनाको एक फोन आयो मलाई आफ्नै परिवारको मेरो दाईको छोरी दाई दाई को को है दा दाईको होइन मेरो है दाईको बुहारीको फोन आयो मलाई दाईको बुहारी फोन आयो भाबी थाहा छ थाहा भयो के भो अहिले के भएको छ भन्दाखेरि दरबारमा त गोली चढ्यो दरबारमा गोली चढ्यो यति मात्र थाहा छ कि बाहिर त कस्तो थाहा नि के भएको छ भने दरबारमा गोली चढ्यो भने सुनिन्छ त्यो हत्या भएको छ भनेर सुनिन्छ तर के के डिटेलमा केही थाहा छैन नाच्यो अब त्यसो राती सुत्यो कुरा पनि भएन दरबारमा हत्या गोली चलाएछ हत्या भएको छ भन्ने कुरा राजपरिवार हत्या भएको त कुरा सिद्धिहाल्यो नेपालमा त यस्तो हत्या त कोद पर्व भएका भण्डारखार भएका त नाच्यो त्यो सुन्यो हामी स हामी अलि सशङ्त हुन्छ कि सशन्न हुन्छ त्यसपछि भोलि पर्व त बिस्तारै कुरा खोलिहाल्यो र त्यहाँ कुरा पऱ्यो आयो अब जे जे कुरा निस्क्यो नि अनि त्यसपछि त त्यसलाई तपाईँले कालो रात भन्नु कालो दिन भन्नु कालो रात भाइ चुट्छु कालोमा पनि महाकालो रात्यो त्यसले हाम्रो मुलुकको मुलुकको दिशा नै फेरिदियो कसरी फेरिदियो भनेदेखि राजा वीरेन्द्र भने मान्छे जो असल डेमोक्रेसी विश्वास गर्ने खालको राजा होइबक्सिन्थ्यो उहाँले छयालिस सालमा कुनै पनि झैझगडा नगरिकन उहाँले चाहिँ पञ्चायतलाई खारिज गरेको र दलहरूले भनेको कुरा मानेर अनि हामी चाहिँ लोकतन्त्रमा प्रवेश गऱ्यौँ उहाँ संवैधानिक राजा भएर रा, राज्य त्यो वीरेन्द्रको त्यतिसम्म नि उहाँ चाहिँ नि माने उधार र त्यो मान्छे असल मान्छे अलिक कमजोर वीरेन्द्र कमजोर त कमजोर हो तर असल मान्छे नि ज्यादै असल मान्छे र उहाँको हत्याले गर्दाखेरि हाम्रो मुलुकको जाने दिशा चाहिँ चेन्ज हो किनभने त्यसपछि आयो ज्ञानेन्द्र दिपेन्द्र त आएन दिपेन्द्र साथमा मरिहाले सो ज्ञानेन्द्र आएपछि ज्ञानेन्द्र वीरेन्द्र ज्ञानेन्द्र कडा स्ट्रङ पावरफुल तर वीरेन्द्रको चाहिँ त्यो जेन्टलपन त्यो डेमोक्रेसीमा विश्वास ज्ञानमा देखिएन त्यसैले उनासा सालमा कु भयो त्यो वीरेन्द्रको हत्या नभावे आजको नेपालको परिस्थिति सायद हुँदै हुँदैन थियो हुँदै हुँदैन थियो अब य, अब यही ठाउँमा चाहिँ यतिसम्म हाम्रो पुरा मुलुकको ऊ देसा नै चेन्ज भएको छ अब नि डाक्टर साहब जस्तो त्यो कालो दिन कालो रात मात्र होइन महाकालो महाकालो राख्छु डाक्टर साहबले चित्रित गर्नुभयो डाक्टर साहब त चिकित्सक भएर लामो समय यो देशको सेवा गर्नुभएको छ चाहे कालमा होस् बौद्धल कालमा होस् डाक्टर साहबले नगरेको ऊ छैन डाक्टर साहबले धेरै काम गर्नुभयो धेरै सेवा गर्नुभयो सरकारी सेवा पनि गर्नुभयो राजा वीरेन्द्रसँग कुनै त्यस्तो स्मरण छ सा, डाक्टर साहबको कुनै कुरा भएको भेट भएको अथवा वीरेन्द्रसँग गौरव कुराकानी भएको या डाक्टर साहबलाई राजा वीरेन्द्रसँग दुवै त भएको छ खास गरिकन दुवड कुरा भन्नुभयो भने उहाँ राजा भइ बसिया थिएन त्यहाँ बेलामा हेज डुवाएर आइनस् के हो भने क्विन रत्नलाई गोली लाग्यो क्विन रत्नलाई महेन्द्र महाराजले उहाँले हानि गोली उछिटिएर गएर कञ्चनपुरको जङ्गलमा चाहिँ नि खेल्न सिकारखेन गायो खेल्न गाडीमा रानी रत्नलाई चाहिँ गो महारानीलाई बडा माइन लाग्यो त्यो लागेपछि नेचुरली औसी गर्न अब महाराजाले ठुलो चाहिँ नि अब त्यस बेलामा चाहिँ भनौँ एउटा उदाहरणीय कुरा गरेर चाहिँ त्यो कञ्चनपुर जङ्गलबाट राति यहाँ प्लेन ल्यान्ड गर्न सक्दैन थियो त्यस बेलामा आर्मीको स्काई भ्यानमा चाहिँ नि अहँ इन्डिया जान्न म नेपालमा गाह्रो गर्छु काठमाडौँमा गाह्रो गर्छु भनेर त्यस्तो राति तिन बजी त्यहाँ ल्यान्ड गर्यो त्यो प्लेन आर्मीको जेनरलले भने सरकार त्यहाँ त ल्यान्डिङ गर्ने राति त छैन भन्दाखेरि तिमीले त मसालबारे ल्यान्ड गरेर सिकाएको छौ नि त त्यो गरौँ भने चाहिँ राजाले आफ्नो लाइनलाई गोली लागेको छ मर्ने अवस्थामा छ त्यो महेन्द्रले कञ्चनपुरबाट त्यहाँबाट दिल्ली आधा घन्टाको फ्लाइट छ लखनऊ आधा घन्टाको फ्लाइट छ सबैले तिँ जाउँ सरकार डक्टरले त्यही भने आर्मीले त्यही भने उहाँले अहँ म काठमाडौँ जान्छु भनेर त्यस्तो नेसनालिजम त्यस्तो राष्ट्रियता कसले देखाएँ त्यो ल्याए उहाँ ल्याएर यहाँ अपरेसन भयो अनि मेरो त अब सन्दर्भ कहाँ आउँछ भनेदेखि अपरेसन भएपछि त बिरवासपुरमा त्यो मात्र अन्त थिएन अपरेसन सर्जन त अरू भइहाले तर हामी सबै डाक्टर खट्यौँ ड्युटीमा खट्यौँ अब त्यो खटिँदाखेरि अब नेचुर त्यो भिआइपी लाउ त्यो एरिया छ हाम्रो त्यहाँ बिरवासपुरमा त्यहाँ अब कुनै दिन यस्तो पऱ्यो मसँग राज परिवारबाट हिज रोयल हाइनेस वीरेन्द्र ड्युटीमा डक्टरपट्टि भएर कन्सल्टेन्टमा म ड्युटीमा सो हामी एउटै सानो कोठामा दुईजना पढ्यौँ अब उहाँ वीरेन्द्र यू, युवराज हुँदाखेरि युवराज हुँदाखेरि अब त्यहाँ त्यहाँ महत्त्वपूर्ण किनभने राजा भइसकेपछि हामी भित्र कहिले छिर्न राजा यसरी त्यहाँ त डक्टरमा भन्दा पोलिटिक्स त भयङ्कर छ नि राज दरबारको कुरा परेपछि राजाको कुरा भन्दा छिर्न पनि यहाँ पाउनु असम्भव छ तर यसले राजा हुनु अगाडिको कुरा बताउनु मलाई त्यहाँ भो त्यहाँबाट चाहिँ नि हामी दुईजना बसेका छौँ अब यतिकै टाढो छ मेरो कोठामा उहाँ पनि पेपर पढेर बस्यो म पनि चुप लगाएर बसेँ अब म पनि आखिर यो उसमै विदेशमै पढाएको हुँ म पनि बोर्ड स्कुलमै हुँ उहाँ पनि त्यसो भए मलाई अति भोक्यो किन बस्यो चुप लगाएर बसेँ मैले सरकार एक्सक्युजमै भनेँ यस ड उहाँलाई कस्तो कुरा गरोस् भाषा भारत खेल्छ पेपर चल भएँ यस डक भनेर हुकुम भयो अनि मैले भने सरकार सरकार त त्यहाँनिर Uh, एकदम हार्हाँ अमेरिकामा कुन कर्जमा कति कति महिना पढिबोग्यो बेलायतमा कति महिना जापान जापानमा आएर कति युनिभर्सिटी कति पढिबोक्स्यो सुन सुन्दै भए सरकार के पढिबोक्सु छ महिना तीन तिन महिनामा के पढिन्छ सरकार वाट इज यु स्टडी भनेर भन्दाखेरि हाँसी बोक्छु भने डक साथी भनौँ भनेदेखि वाट आई लर्न आई डोन्ट नो त्यति छोटो छोटो कोर्स हो के सिक्देँ तर तर उहाँले मलाई भनेको एकदम घटलागेको कुरा छ तर डक्टर मैले जापानमै रोकेर सिकेँ जापानमा के सिकेँ मैले भनेदेखि चाहिँ नि आफ्नो कल्चर आफ्नो धर्म संस्कृति र कल्चर लिएर पनि प्रगति हुन सक्दो रहेछ जा। त्यसमा चाहिँ नि हामीले आफ्नो सबै छोड्नु पर्दो रहेछ वी विन एडभान्स विथ आवर मेन्टेनिङ आवर कल्चर हो जुनपछि तपाईँले भुटानको राजालाई गाइदिनुभयो नि वीरेन्द्रको त्यतिसम्मको चाहिँ त्यो एज अ युवराज भनेर त्यति आइसकेको थियो कि र वीरेन्द्रको महाराजाको चाहिँ त्यो जब राजा भइबक्छु त्यो पनि याद छ हामी सबै खटिया थियौँ त्यो दिन अचम्म छ त बताउँ महेन्द्र सरकार चाहिँ नि उहाँ हाम्रो उयसमा भरतपुरमा दिवालो बङ्गलामा अब म त बिरस् डक्टर भएँ मलाई राति त्यो दिन मलाई बिहान पाँच बजी फोन आयो बिरस्पो सुप्रिन्टेन्डेन्टको द्वारिका महानन्दरको डक्टर साहब तपाईँ तुरन्त बिरस्पु आउनु पऱ्यो यहाँ चाहिँ उहाँ राजालाई चाहिँ हार्ट हार्ट अट्याक भएको छ दियालो बङ्गलामा तपाईँ चाहिँ औषध मिलाउनु पऱ्यो भनेर भन्यो अब मलाई थाहा थियो कि राजा दियालो बङ्गलामा डक्टर पाण्डे उहाँको डक्टर त्यो दिन हेटोडा पुगेको छैन त्यहाँ छ डक्टर हल्डर एकदम बुढो मान्छे राजपरि अब डक्टर त एकदम बुढो मान्छे अनिखेरि मलाई त्यो औषधी गर्नु म दौडेर बिर हस्पिटल गएँ त्यहाँ हाम्रो अपरेसन थिएटरमा गएर जति औषधी जे जे चाहिन्छ हार्ट अट्याकको लागि सबै म रेडी गरेँ र त्यहाँ त्यहाँको मेट्रन सिस्टर सिंह मेट्रनलाई पनि लिएर हामी सोझै एयरपोर्ट गयौँ हेलिकप्टरमा चाहिँ अब बिहालो बगान भरपुर जाने भनेर करिब आठ बज्यो सबै गर्दाखेरि मलाई फोन आएको थियो कि पाँच बजी बिहान करिब आठ बजीसम्म हामी एयरपोर्टमा रेडी भएर हेलिकप्टरमा बसेका छौँ अब सिस्टर सिंह जो मेटर हुनुहुन्थ्यो अब त्यहाँमै पोलिटिक्स उहाँ त पेट बोकेको छ उहाँले त खा, खा, खास काम गर्न सक्दैन अब हामीलाई त्यहाँ भरतपुर लग्ने कि डक्टर चाहियो त्यहाँ त डक्टर छैन कोही पनि हल्डर बिचरा बुढो चाहिँ त उहाँ त्यति गर्न सक्दैन यो त हार्ट एट्याक भएको छ अनि म त्यो अब म त अहिले बिरजको त्यसो भएमा बिरज धान्ने नै मै थिएँ डक्टर पाण्डे राजासँग डक्टर चाहिँ नि बिरेन्द्रसँग अनि म त्यहाँ गर्छु त आखिर मलाई त हेलिकप्टरमा बसाएनन् ओहो मेट्रोल न त पेट बोक्यो मेट्रोनलाई हालेँ हाम्रो सुप्रिन्टेन्डेन्ट बस्नुभयो सामान लिएँ मलाई चाहिँ नि हालेन त्यो गएँ त्यहाँ कसले के गर्नु सक्थ्यो कसरी के गर्नु सक्दैन त्यहाँ डाक्टर साहब भएन मलाई लगेनन् अब डक्टर पाण्डे जो मुखिरहनुहुन्थ्यो उहाँ त्यसबाट म कच्चा बाटो थियो भरतपुरबाट हेटौँडामा मुवाबाट मानेको सवारीमा म त्यहाँ खटिनु भएको थियो अब हेर्नुहोस् त डक्टर हल्डर डाक्टर डाटस के पनि गर्न सक्छ अवस्था छैन उहाँ त विदेश बुढो आँखा पनि देख्नु राम्रो एउटा हाहार हु गर्ने मामुली असु गर्न सक्नुहुन्थ्यो तर हार्ट एट्याक गर्न अवस्था छैन अब म ट्रेनिङ आएको मान्छे मैले लगेन जे चाहे पर्खेर बस्छौँ अब अब थाहा भइहाल्यो उहाँ खत्तम हुनुभयो त्योबाट फेरि मेरो भिनाजु गृहमन्त्री हुनुहुन्थ्यो गृहमन्त्री र चाहिँ नि कानुन मन्त्री हुनुहुन्थ्यो ए हाम्रो त्यो दिन अचम्म कुरा थियो त्यही दिन नयाँ संविधानको ड्राफ्ट फाइनल ड्राफ्ट राजाले स्वीकृत गर्नु थियो त्यस बेलामा राजाले धेरै खुग्नु चाहिँ संविधान बनाएको थियो र मेरो बनाउने मेरो भिनाजु भने केही षड्यन्त्र छ डाक्टर साहब त्यो नै षड्यन्त्र के भने राजा महेन्द्र चाहिँ आखिरमा गएर चाहिँ मर्ने मन भएको उहाँलाई उहाँलाई आखिरमा किनभनेदेखि उहाँलाई बेलायतका अमेरिका सबै डक्टरले के मान्छे भने तिमी यो नखाऊ त्यो नखाऊ त्यो नखाऊ ठुल्ठुलो बन्धु अब हार्ट एट्याक भइसकेको छ नि त अब त्यो बेलामा त स्ट्यान्डिङ कुरा थिएन ठुलै अपरेसनको कुरा थियो त्यो गर्ने कुरा भएन त्यो ठुल्ठुलो बन्दुकै नि त्यो भात्ती मार्ने बन्दुक बन्दुकैले नचलाऊ भनेर कति भनेका थिए राजा अब राजा राजा ठहरयो अब सबै त अब त्यो पोलेको मासु पनि खाने बन्दुक पनि खेल्ने र त्यो दिनमा त्यस्तै भएको थियो सिकार गरेर आएको पोलेको मासु राखेको छ सबैजना खाएका छन् रक्सी पनि त्यहाँ चलेको छ राति गरी दुई बजे त यी सबै सुत्न गए राति दुई दुई बजे अब राजालाई त एकदम भइहाले छ अनि घन्टी त्यहाँ बेल बेलबाट चल्दैन बेल बजाइबस् रत्नमहाराणले भने कोही पनि आउँदैन अब डक्टर त सुति राखेको थियो हल्डर बिचरा त अब उसले रक्सी पनि कहाँको छ अब के गरेर बसेर छ है उसले सुनिसक्यो दुई भइको कुरा थियो राज त्यस बडा माने त हल्डर कोठामा गएको थियो है डक्टर छिटो भन्छ नि लग्दाखेरि अब बिचरा हल्डर त हँगाएँ अब हार्ट एट्याक त्यो बेलामा त तुरन्तै आइबिओ हाल्नु पर्थ्यो थियो हल्डर हाल्नु सकेन के हाल्न सक्थ्यो सकेन नि त्यो बेलामा गर्दाखेरि अनि मलाई पनि त्यहाँ लगेन त्योन्द्रसँग त्यसपछि श्रीपाद महाराज राज भइसकेपछि त्यस्तो भेट स्मरण छ डाक्टर छ त्यसपछि मेरो भेट चाहिँ भएको छ त्यो चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ नि कुनै राजपरिवारको कुनै त्यस्तै घटना भएको अवस्था थियो जुन चाहिँ कुरा मैले त्यहाँ बताउन सक्दिनँ त्यस्तै उहाँहरूकै परिवारको अब यङ जुनियरको चाहिँ नि के त्यस्तै काण्ड परेको थियो त्यसमा चाहिँ नि मलाई जिजी जिजिमुआ सरकार ब्रिजेन्द्र सरकार त्रिभुवनको चाहिँ नि कान्छीपाडा मानिले अब म त उहाँको डक्टर थिएँ उहाँकै परिवार चाहिँ का तरुणी एउटा के केटीको बारेमा के परेको थियो त्यहाँ त्यसमा मलाई बोलाइबक म त्यहाँ गएँ मैले सबै कुरा सुनाएपछि उहाँले यसरी बिरेन्द्रलाई भनिदिनु पऱ्यो भने हुकुम भयो अब बिरेन्द्र सरकार साह्रो हे डक कस्र हङ भने हुकुम भयो मैले सबै कुरा बताइदिएँ सरकार यो त यस्तो छ है भनेपछि हाँसीबु वाट यो हो यस सरकार भनेपछि ए ओके डक यु गो यु गो म म कुरा मिलाउँछु भने हुकुम भयो त्यो कुरा मिल्यो पनि मैले जे भनेको थिएँ कुरा मिल्यो पनि त्यो पनि त्यो पनि हाम्रो त्यो स्मरण स्मरणसम्मसम्म अरू पनि टाइम टाइममा ठ्याक ठ्याक भेटाउँछ तर राजा भइसकेपछि हामीलाई छिर्न पनि गाह्रो यतिसम्म कि जुन दिन म त बताएँ नि उहाँ चाहिँ नि रोयल हाइनेसँग मैले कुरा भयो नि त्यो त्यो कुराको त्यति मेरो कुरा मात्रै भएको छ म त म पनि बाहिरबाट आएको मान्छे यो छ सत्ताइस सालको कुरा छ म त भक्क बिरुवा छु छब्बिस सालमा गएको छु है मलाई त नेपालको पोलिटिक्स थाहा छैन त्यति मलाई हे उहाँ बिरेन्द्र कुरा गरी बसेको कति ठुलो यहाँ यहाँ चर्चा भएछ कि मलाई त्यसमै लगत्तै चाहिने प्यालेसका ठुल्ठुला पदाधिकारीहरूले हाम्रो सुपरिन्टेन्डेन्ट सोध्यो कि त्यो डक्टर को हो जोसँग उहाँले सरकारले कुरा गरिब को हो के हो सबै केयर कहाँ भने म त छक्कै पनि भने एउटा जहाँको कुरा भएको छ एउटा म पनि जुनियर उहाँ पनि जुनियर भन्दाखेरि त्यतिसम्म त अनि राजा भएपछि त्यहाँ छेड प्रश्नै छैन अब नि राष्ट्रियताको सवालमा राजा महेन्द्रको त कुरा गर्नु वीरेन्द्रको चाहिँ कस्तो थियो वीरेन्द्रको पनि ओ हर राजाहरू कोही पनि राष्ट्रवादी होइन त भन्नै मिल्दैन राजालाई त के छ भने यो राष्ट्र मैले मेरो छोरालाई दिउँछु यो त कुनै लेन्डु डर्जु होइन नि यो त राजाहरूलाई त मेरो यो राज्य मैले सोप्नु छ मेरो छोरालाई मेरो नातिलाई त्यो चाहिँ राज्य मैले राख्नुपर्छ सो राष्ट्रियतामा त कुनै पनि राजालाई चाहिँ नि हामीले केही भन्न मिल्दैन त्यो त्यो त राष्ट्रवादी अब जेठ हुँदैछ दुई हजार अन्ठाउन्नमा फर्कियो त्यो हत्या भयो त्यो हत्या कालो दिन महाकालो दिन भनेर हामीले बुझाइसक्यौँ yes. ड्याक्सा त्यो अहिलेसम्म पनि हतियारा पत्ता लाउन सक्दैन सरकारले त्यति बेला ज्ञानेन्द्र राजा हुँदाबित्तिकै एउटा आयोग बन्यो प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीश सभामुख तारानाथ राणाभाट प्रमुख प्रतिपक्ष दलका नेता माधव नेपाल पछि माधव नेपाल बस्न मानेनन् किन हो त्यो अहिलेसम्म थाहा छैन पहिला सुरुमा म पनि बस्छु मलाई पनि राख भनेर निकै प्रेसर दिएरे पछि आफै बस्न मानेनन् त्यो प्रतिवेदन सार्वजनिक भएको थियो जुन प्रतिवेदनले दिपेन्द्रलाई हत्यारा साबित गरेका छन् तिनीहरूले तर जनताहरू मान्न तयार छैनन् दिपेन्द्र दरबार हत्याकाण्डको वीरेन्द्र वंश विनाशको मुख्य यो दिपेन्द्र नै अभियुक्त हुन् भने कसैले मान्न तयार छैन डाक्टर साहबले लाग के लाग्छ त्यति बेलाको प्रतिवेदनले दिपेन्द्रलाई भन्यो विभिन्न पुस्तकहरू पनि निस्किए कोहीले के कोहीले के को को ले लेखे ले त्यो आधिकारिक के हो थाहा छैन तपाईँलाई के लाग्छ डाक्टर यो त दिपेन्द्र हत्या गरे हो नि त दिपेन्द्रले अवश्य हत्या गरेको छ कुनै शङ्कै छैन नि तर नेपाली जनता मान्न तयार छैन त्यो नेपाली जनता के भन्छ मलाई के मतलब म त आफ्नो भनेको भन्ने हो त तपाईँले आफ्नो कुरा भन्छु जस्तो भनौँ अहिले म सूर्य पूर्वबाट उदाउँछु भनौँ र सारा नेपाली जनताले होइन पश्चिम उदाउँछु भन्दैमा म त्यो मान्छु र होइन जसले आँखा देखेको छ आफ्नै परिवार आँखा देखा जुन कुरा छ जो मलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन मलाई छ म त्यो नेपाली जनताको म कहाँबाट सुन्छु सर तपाईँले जनतालाई विश्वास कसरी दिलाउनु सक्नुहुन्छ तपाईँले जोसँग जसले तपाईँसँग कुरा गर्यो जो त्यहाँ प्रत्यक्षदर्शी छ भनिरहनु भएको छ डाक्टर साहब अथवा के को आधारमा तपाईँले दिपेन्द्रलाई हेर्नु yeah, no, दिपेन्द्र नै हो भनेर भन्न सक्नुहुन्छ दिपेन्द्र नै डेफिनेटली हो किनभनेदेखि त्यो दिन त्यस घटनाहरू धेरै भएका छन् कारण पनि छ दिपेन्द्रको यो अरू केप पनि होइन यसलाई धेरै धेरै स्वरन्त भन्टार पनि पर्दैन यो केटीकै सवाल हो बिहेकै सवाल हो दिपेन्द्रलाई बिहा गर्नु अति इच्छा भइसकेको थियो उनलाई दुई दुईवटा केटी नाइ भने तेस्रो केटी पनि नाइ भनेपछि उनी चाहिँ नि अति आक्रोशित भएका थिए त्यो दिनसम्म त आउँदाखेरि के भएको थियो भने त्यो दिनसम्म चाहिँ नि यतिसम्म भएको थियो कि यसमा सबैमा अड्चन हाल्ने चाहिँ नि फेरि रानी ऐश्वर्य नै हो हरेकमा चाहिँ नाइ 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 नाइमा रोक्ने रानी ऐश्वर्य त्यसैले दिपेन्द्रले रानी ऐश्वर्यालाई चाहिँ आफ्नो एक प्रकारको शत्रु नै मानेको थियो र उनीसँग लागेको जो छोरी होस् कि छोरा जो छन् सबै दिपेन्द्रलाई शत्रुता थियो है सतु जस्तै थियो भनौँ न त्यो दिन पनि त्यस्तै भयो पहिले दिपेन्द्रको त्यो किताबमै छ त्यहाँ पहिले दिपेन्द्रको चाहिँ नि बिहा चाहिँ नि श्रुति के शाह के शाह भन्नेसम्म त्यहाँ माने हुने भएको थियो त्यसपछि फेरि गरिबमा राणाको पनि कुरा उठेको थियो आखिरमा गए देवयानी देवयानी भने पश्चिमी सन्तुको छोरी भारतको चाहिँ नि ठुलो राजघराणको परिवारको पोलिटिकल परिवारको चाहिँ नि नातिनी है भान्जी नातिनी त्यो अवस्थामा त्यो बिहा पनि अब रा वीरेन्द्रले अब म त्यो गर्छु नै भनेर यति समय चाहिँ नि बरु भगाएर पनि लग्छु भन्ने उहाँको परेको थियो त्यो दिन वीरेन्द्रको चाहिँ नि त अब देखेँ आँखा देखाएर बताउँछु माथिबाट त्यो हल जुन चाहिँ अब त्यहाँ त पार्टी भइरहेको छ खाली परिवार हुन्छन् एडिसीहरू बाहिर बसेर आउँछ यहाँ भित्र आउनु पाउँदैन एडिसीहरू राजाको जुन अङ्गराक्षहरू हुन्छ नि बाहिर हुन्छन् यो त्यो एरियाभन्दा बाहिर अब त्यहाँ चाहिँ नि मैले भन्यो बिरेन्द्र सरकारको बहिनी नै हो उहाँसँग फेरि राजभा थियो एन्ड माथिबाट बिर माथि ग जाँदाखेरि दिपेन्द्र चाहिँ टिल जस्तो भएर गएको थियो अरे आउँदाखेरि त कम ड्रेसमा आर्मीको पोसाकमा दुइटा बन्दुक हातमा लिएर तल ओर्या छ अब त्यसमा के के भात बताउँछु आँखादेखि हाल हो यो मलाई बताइह बच्चाहरू त अब दिपेन अब दिपेन्द्रसँग राम्रो हेलमेल गर्ने अब त्यहाँ राजबा परिवार बच्चाहरू छ नि ओहो सरकार के नाटक गरिबक छ आज भने अरे कि कसैले ए हेर दिपेन बुवा या दिपेन काका के भन्यो हेर आज कस्तो गरिबएको छ भनेर उसले झुस्किया भन्डा दङ्ग परेछ कि दुइटा बन्दुकले छ दिपेन त ओरिने गएको छ अरे दिपेन मौन चुप एक शब्द बोल्दैन तल गएपछि उसले गएर हेर्नु कस्तो गयो छ भनेदेखि उसको मूल उद्देश्य के छ उसको त्यो दिन कम्ब्याड ड्रेस लगाएको छ त्यो कम्ब्याड ड्रेसमा के छ भने इन्सिग्निया राजा मर्याखण्डमा ऊ उसको चाहिँ जुन दर्जा छ नि त्यो उसलाई कसैले पनि मार्न सक्दैन राजाले बाहेक किनभने राजा मर्न साथ त ऊ त राजा भइहाल्यो त्यसै त्यो कम्ब्याक ड्रेसमा आएको कारण त्यो थियो कसैले चाहिँ नि भुलले पनि हान्न नसक्ने गरेको खुब प्लान भएको थियो तल आएपछि अब सबभन्दा पहिले उसले ताकेको छ राजालाई राजालाई गएर हानेछ राजाले के भए के गरे भने हुकुम आएछ बिरुवा सरकारले ढ्याम ढ्याम पारेछ त्यति पछि लगत्तै चाहिँ नि उसले चाहिँ हेर्दै गयो रानी ऐश्वर्य त शत्रु मेन उसको बिहा रोक्ने तिन तिनवटा केटीको उसँग बिहा रोप्ने चाहिँ यही हो भनेर उसलाई हान्दाखेरि रानीलाई त रानी एक प्रकारले चाहिँ श्रीमा कुन सि पल्लो घरको श्रीमा चढ्दाखेरि हानेको छ रानीलाई त खतना बारी अनु मुखैमा हालिदिएको छ अब त्यति भयो अब जसले मलाई बताएछ त्यो रानी राजाको बहिनी हो राजालाई गोइलाएपछि ढली बोक्छु ढल्ने बित्तिकै उहाँको जो म जसले मलाई बताएको छ उहाँको काखमा राजा ढली ढलीबग्छु ढली बक्सी राजा अब केही गर्ने अवस्थामा छैन त्यही पनि राजा वीरेन्द्रले मलाई त छैन नि रकतामै भएको छ अरे तर त्यही पनि त्यो जुन जु दिपेन्द्र त्यहाँ उहाँले हानिसकेपछि त्यो बन्दुक अब म्यागजिन सिद्ध छ क्या अरे त्यो बन्दुक फ्याँकेछ र अर्को चाहिँ त्यो जुन अर्को चाहिँ त्यो लिएर अरूलाई मार्नु गएको छ अब मलाई जसले हुकुम भयो मलाई जो प्रिन्सेस हुकुम हो राजा र मेरो काखमा छ अब राजा त्यो फ्यालेको बन्दुक समातेर हान् हान्न आँटी बक्सा छ अरे अन्त हान्ने उहाँको शक्ति नै छैन त्यहाँ म्यागजिन पनि लुज भइसकेको छ अनि हाम्रो यो प्रिन्सेस जसको यहाँ काखमा भइबस्किन्छ त्यसले मलाई बताइराखेको छ उहाँले भनेको मैले त्यो राजाको हातमा त्यो मैले छुटेर मैले त्यो बन्दुक फालिदिउँ हो ऊ कुम्बु मलाई अनि मैले भने सरकार किन त्यो हातमा झिक्दी बक्छ त्यसबाट म त बन्दुक अगर कसैले डिपेन्ड र हान्न सक्थ्यो त राजाले मात्र थियो अधिकार त अरू कसै पनि थिएन भन्दाखेरि डक्टर के भने उसले त हान्ने अवस्थामै छैन अब तो तो अबा, अबा हो। राजा फरके राया। फरके राया त ढलिसकेको छ चल्ने अब त्यो मैले त्यो झिकेर गर्दै आउँ मैले ऊ अवस्थामै छैन भनेपछि अब अब हेर त्यसपछि हेर्नु त्यो भयो हान्यो ढल्यो राजा प्रिन्सेस उयो काखमा छ म्यागजिन अब बन्दुक प्रिन्सेसले हटाइसक्यो अब दिपेन फर्केर आएछ फर्केर आएको छ दिपेन अब त्यो आफ्नो भतिजो नचिनु यति नजिकबाट भतिजो नचिनु अनिखेरि आयो आएर फेरि हेरेछ राजालाई राजा बाँचेकै छ अब उसले राजाको नजिक आएर तेर्साएर फेरि हान्यो हान्दाखेरि जो प्रिन्सेसले मलाई यो यो, ख, यो कुरा बताइबेस छ उहाँकै यहाँ काखमा छ उहाँले त्यो राजालाई बचाउन आफ्नो बचाउन यसो गर्दाखेरि उहाँको तिनवटा उहाँलाई गयो त्यो गोलीबाट तिनवटा उहाँलाई गयो राजालाई फेरि हान्यो राजा मरिसकेका थिएन फेरि हान्यो पक्का गऱ्यो कि राजालाई अब पक्का मर्छ भनेर अनि ऊ बाहिर गएर अरूलाई ढ्याम ढ्याम ड्याम गर्नु अब यसो कति रमाइलो कुरा छ भने मैले रमाइलो के भनौँ दुःखद कुरा के छ भने पारसलाई यहाँ धेरै दोष दिएछन् तर जुन मैले जुन सुने जो त्यहाँ आँखादेखि हालमा सुने बच्चाहरूलाई हा त्यो दिन पारसले त्यहाँको भएका धेरै बच्चालाई बचाएको रहेछ तर डाक्टर साहबले यो कुरा गर्नुभयो सत्य कुरा यो नै हो हो तर अहिले धेरै कुराहरूको तथ्य के सार्वजनिक उहाँले भने पनि सत्य हो देखाए पनि सत्य हो तर यो पुरा डिजाइनमा भएको थियो ती दिपेन्द्र थिएनन् दिपेन्द्रको जस्तै मुकुण्डो तयार पार्न सिङ्गापुरमा बैठक बसेका कुराहरू समेत सार्वजनिक भए सातवटा दिपेन्द्र बनाइएको थियो जो तपाईँलाई जसले व्याख्या गर्नुभयो उहाँले जे देख्नुभयो त्यो दिपेन्द्र दिन देख्नुभयो तर त्यति नै बेला दिपेन्द्रलाई बाहिरको गेटबाट लखेटी लखेटी मारेको कुराहरू सार्वजनिक भइसक्यो अहिले हिजो हाम्रो अन्तर्वार्तामा पनि विभिन्न डाक्साबहरूले विभिन्न विज्ञहरूले यो कुरा गर्नुभएको छ कि यो हत्यारा दिपेन्द्र नै हो दरबारमा दिपेन्द्र र ऐश्वर्यको झगडा थियो भन्ने कुरा थाहा पाएर त्यसैमा कथा बुनेर त्यो कुरालाई प्रयोग गरेर नक्कली दिपेन्द्र खडा गरेर यो घटना घटाइएको थियो दिपेन्द्रले त बाहिर गेटमा मारिया थियो भनेर भन्नुभएको छ उहाँहरूले यो तथ्य प्रमाणहरू यो हो भनेर किताबहरूमा पनि आए यो चाहिँ डाक्टर साहबले के भन्नुहुन्छ कस्तो नचाहिने कुरा राजदरबारभित्र पहिले त कसै छिर्न कति गाह्रो छ त्यसपछि त्यो जुन परिवार बसेको जुन एरिया छ नि त्यो बिलियर हल भन्ने जुन एरिया छ त्यो त म पनि गएको त्यहाँ त्यहाँ त एडिसीसम्म पनि भित्र छिर्न पाउँदैन त्यहाँ त यति सुरक्षित ठाउँ चाहिँ कोही भित्र छिर्न समे यो कुकुर पनि भित्र छिर्न पाउँदैन एरि त्यहाँ बसेको हुन्छ बाहिर उनलाई पनि भित्र आउने आदेश छैन नबोलाइकन फोन हुन्छ उनलाई तिमी आऊ भनेर त्यसैले त्यो त्यो चिजसम्म अब सातवटा वीरेन्द्र डिपेन्डर खोइ कहाँको त अरू छवटा एउटा त मारियो अरू कहाँको त दरबार अब ढोकाबाट लखेर होइन ढोकाबाट कसै लखेर छैन के भएको छ भनेदेखि दिपेन्द्रले हान्दै गयो अब कतिसम्म भएको छ भनेदेखि निराजन दिपेन्द्रको मन परे ओके अब निराजन मन पर्यो दाजुभाइ एकदम मिलेका न दिपेन्द्र र निराजनसँग सबै दुवैसँग बन्द पिस्तोल हुँदोरहेछ यहाँ पिस्तोल हुँदो रहेछ दुवैसँग है, Now, है।, है। अब दिपेन्द्र त्यो कुरा थाहा छ निराजनले देख्यो देखेपछि निराजनले के गरे थाहा छ निराजनले आफ्नो यो पिस्तोल जुन थियो राजा जहाँ मारिया छ नि त्यो ठाउँमा आफ्नो पिस्तोल झिकेर फ्याँक्यो र उसले रह दाईको पछि पछि गएर दाई यसरी ह्यान् ह्यान्डजप दाई नगरी बोक्सुस दाई ह्यान्डजप दाई भन्दै निराजन दाइको पछि पछि गएको छ अब यहाँ के हुन्छ अति मन परेको निराजन तर दाइलाई थाहा छ कि उसको पिस्तोल यहाँ छ थाहा था छ अब दाइलाई पर्छ कि त्यहाँदेखि यसले मलाई पनि हान्छ होइन उसलाई थाहा था छैन था कि दाइलाई कि त्यहाँदेखि उसले पिस्तोल झिकेर त टल फ्याँकेर जसो अङ्ग्रेजीमा हुन्छ नि ह्यान्जाप फ्यान्जाप गर्दै अगाडि बढेको छ अब त्यो जब दिपेन देख्छ उसलाई फर्केर उसलाई हान्छ होइन उसले हाने उसलाई पनि ठहरो पार्छ उता मुवालाई हानिसक्यो अब बगलको न त्यो नजिक नै सानसानो तितुरा चाहिँ घर छन् कि उता पनि मुवा बडामा सरकार त्यहाँ बक्सिन्छ हेलेन अब हेर्नुहोस् कस्तो रमाइलो छ मैले के रमाइलो राम राम्रो हो होइन तर अब त्यहाँ गोली चरालाई आवाज आयो मुवा बडा आवाज आयो हेलेन साहलाई आवाज आयो के भएको छ थाहा छैन अब मुवा बडामा के हुकुम छ आज है दिपेन्द्र फेरि कुन चाहिँ कुकुरलाई कुन चाहिँ चरालाई मार्यो वा भनौ के रहेछ भने दिपेन्द्रको बानी ब्राजराभित्र घुम्दै घुम्दै जाँदाखेरि चरासरा जे देख्यो नि ढाँग ढाङ ढ्याङ ढाँ पायो हामी त्यो भानिँदैछ अब म भने चाहिँ त्यो अरे फेरि दिपेन्द्रले केले हान्यो भए हुम भयो के त्यसपछि लगत्तै जब, जब यो कुरा आयो हेर्दाखेरि बाहिर हहाकार मच्यो उहाँहरू पनि सारियो अब अब उसलाई एडिसी त्यहाँ छैन हेर्नुहोस् एडिसी बाहिर छैन उनी पनि यहाँ यही यो किताबमा राजाको सत्र वर्ष वीरेन्द्रसँग एडिसी बाहिर बसेका मान्छेले लेखेको किताब छ सत्र वर्ष जुन बेला वीरेन्द्र हत्या काण्ड भयो त्यस बेलामा ऊ प्रमुख पार्श्वर्ती छ उनीहरू सबै त्यो दिन ती बाहिर एडिसी उसले भने चाहिँ म अट करिब अस्सी सेकेन्डभित्र म सबै हामी सबै गएर सबै काम गरेको छौँ भने असी सेकेन्डभित्र जाँदाखेरि अब के हुन्छ भनेदेखि म अब त्यो देख्यो नरसंहार दिपेन्द्र देख्यो अब अहिले भनिन्छ बाहिर कि चाहिँ नि उहाँले मुवा सरकारले चाहिँ नि हान्तेल्लाई भनेर हुमा छ है दिपेन्द्रलाई दिप माने हान्तलाई हत्यारालाई भनेपछि अब त्यसमै चाहिँ थाहा छ कसले हान्यो थाहा छैन त्यो भनेपछि कसले अधिकार छैन नि त दिपेन्द्र हान्नु त अधिकार राजाले झडिसकेको छ दिपेन्द्रलाई हान्नु त कसो अधिकारै छैन भनेदेखि फेरि के हुन्छ भने निराजनको एडिसी त्यहाँ छ त्यहाँ भाव है उसले दिपेन्द्र हान्थ्यो किनभने एडिसीले आफ्नो मालिकलाई बचाउनुपर्छ पचा। राजाको एडिसी त त्यहाँ छैन थिएन अब यही सुन्दर प्रसाद प्रताप राणा भावदेखि उसले पनि हान्नु पर्दैन त्यो पनि छैन भन्दाखेरि अनि त्यहाँ मैले सुनेअनुसार चाहिँ मुहाँबाट मैले हान्तालाई भनेर हुकुम मार्छ भन्दाखेरि अब हुनसक्छ कि उहाँकै मध्येको त्यहाँ त्यहाँभित्रको पछि एडिसीहरू कुनै मध्येले त्यो हुकुम मानेर हान्नुहोस् र त्यो किन पुष्टि भने मुवाको सब त्यहाँ छ निराजनको यहाँ छ राजा वीरेन्द्रको भित्र भइहाल्यो अब शब्द भएको थिएन त्यो मरिसकेका थिएन राजाको देहान त भइसकेको थिएन त्यो पछि इन्डियनले दौडाएर दौ आर्मी जस्तो पुऱ्याएका थिए अब यो आर्मी हस्पिटल पुऱ्याएकोमा पनि अनेक किसिमका छन् त्यहाँ म आउँला डाक्टर साहब तर दिपेन्द्रलाई मारे भनेर भन्ने हो भने ज्ञानेन्द्रको परिवारका कोमललाई गोली लागेको भनेर भनियो तर त्यही गोली लाग्ने कोमल चाहिँ घाइते मात्रै हुने ज्ञानेन्द्रको परिवार चाहिँ केही नहुने पारसलाई पनि केही नहुने छानी छानी वीरेन्द्रका परिवारलाई मात्रै मार्दाखेरि अनि धीरेन्द्रलाई पनि सक्दाखेरि मान्छेहरूले के भन्छन् भने यो घटनामा भारतीय खुफिया एजेन्सी र अमेरिकाको खुफिया एजेन्सी सिआइए र नेपाली सेनाभित्रकै मतोमा राजा वीरेन्द्रको विनाश गरिएको हो आफ्नो छोराले एउटा केटीकोलाई आफ्नो बाबुआमा कसरी मार्न सक्छ भनेर यो तर्फबाट पनि हुन्छ नि डाक्टर डाक्टरसा इतिहासबाट भन्छु मान्छेहरूलाई कहाँ कहाँ छोराले बाउलाई कहाँ कहाँ मारेका छन् राजगद्दीकोलाई कसले कसलाई मारेको छ इतिहास पढ्नु हाम्रोको भारतको इतिहास पढ्नु जहाँको इतिहास पढ्नु के के भएको छ कत्र कता महाभारत लेखेका छन् यसको विषयमा चाहिँ कत्रा कता चाहिँ ग्रन्थहरू लेखेका छन् यसको बारेमा केटीबाट के केसम्म भ भएको छ केटीको लागि भनेर के के भएको छ भने तपाईँ पढै हुन्छ तर अब आउँ तपाईँको पहिलाको पारस किन बच्यो मैले भने तपाईँलाई सुरुमै दिपेन्द्रले आफ्नो आफ्नो चाहिँ नि साथमा को छ भन्दाखेरि पारस र निराजन आफ्नो साथमा सपोर्ट गर्ने विददायीको हुनैपर्छ फलानु छ भन्ने यी थिए अब दिपेन्द्रलाई के थियो भने आफूसँग आफ्नो उल्टो आफ्नो बैरी भनौँ न मुवा र बहिनी यी दुइटा चाहिँ नि एक छन् मलाई बिहा गर नदिनेमा अब म त पावरफुल राजा चाहिँ नि तटस्थ त राजाले यसमा हातै लाने त्यो पनि किताबमा त्यही लेखेको छ राजा के भन्नु यो फिमेल डिपार्ड यो यो फीमेल को अब यो फिमेलको डिपार्टमेन्ट हो यसमा हात हालिदिनँ भन्ने अरे ओके अब त्यो दिन पारसको बताउँदै अहिले त म सुरु गरेको थिएँ पारसको पारसको पारस त्यो दिन चाहिँ मलाई जो आँखादेखि हाल मलाई भन्ने परिवारले नै उसले बच्चाहरूलाई सोफाको मन्ती र लुकाइकन चाहिँ नि बच्चाहरूको ज्यान बचाएको छ र पारस पनि ह्यान्डजप गरेर अब उता उसको पट्टिको मान्छे दिपेन्द्रको पट्टिको मान्छे बिहा गर्न पाउनुपर्छ भनेर भन्ने ऊ ह्यान्डजप निराजन जस्तो गएको थियो न निराजनसँग दिपेन्द्र के बन्दुक छ उसँग त्यो उसले हान्यो तर पारस अन्त बन्दुस हुँदैन सो पारस ह्यान्डअप गरिदिएको दाई नगरी बक्सोस् भनेर भन्दै गएको छ पारस कि भन्दाखेरि अब दिपेन्द्र के, के बोल्दैन रे उसको इसारा के अरे भन्दाखेरि तँ गइहाल भनिरहेछ गइहाल गेर बोल्दैन ऊ को त्यो गरिरहेको छ सो पारसलाई बच्यो अब कोमलको त गर्नुभयो कोमलको अब यो हत्याकाण्ड भएको म दुई देश जोसो त्यस्तो दिन चाहिँ म ब्रेन्ड हाउस पुगेको छु किनभने जो सरकारले जो म हेर्थेँ जो राजपरिवारको जो म हेर्थेँ उहाँका पुगेको छु म त्यसले मलाई त्यो बताइ छ उहाँका पुगेर उहाँले सबै कुरा मैले त्यही भएर बताइ बोक् हो र उहाँको त्यो औँला गएको पनि देखेँ आँखामा पनि त्यो छरा छराको त्यो केही त्यहाँ बारुदको हुन्थ्यो नि त्यो पनि त्यो आँखाले आँखा पनि बिग्रेको देखेँ मैले सबै बताएको छु त्यो बेलामा कोमल कोमल सरकार पनि एउटा कोठामा होइन र अनि उहाँ पनि एउटा कोठामा अलग्गै कोठामा छ नि त अब त्यसको सायद एक दि, दिन अघिल्लो दिन कि त्यस अघिल्लो दिन चाहिँ नि उहाँहरूको चाहिँ भेटभावार छ अनि कोमलले के हुमाएर थाहा छ उहाँलाई हाम्रो प्रिन्सेसलाई के हुमार छ भनेदेखि दिजु हो कि अब के भन्यो दिजु हो कि के भन्यो हो हेरि बग्छुस् म कसरी बाँचेँ उहाँलाई गोली लागेको छ नि त उहाँ कोमलको गोली अहिलेसम्म निकालेको छैन नि भाइदेवे कोमलको गोली यस्तो राम्रो लागेको छ त्यो निकाल्नु कति हिम्मत गरेको छैन त्यो तीको ती छ एनिभई कस्तो भएछ भनेदेखि एउटा लाग्यो पऱ्यो अर्कोलाई हान्यो पर्यो र उहाँले भनेअनुसार त्यहाँदेखि उहाँले के देखेछ भने को मलाई हान्यो हानेको उहाँको माथि शारदाको सप परेछ त्यसमाथि अर्कोको सप पऱ्यो उहाँले भन्दाखेरि त्यो हाम्रो प्रिन्सिपल भन्दाखेरि देखिबस्छु मलाई त मलाई त मलाई दिुहरू कार्डमा बाँचेँ भनेपछि सबैलाई गोली लाग्यो उहाँलाई पनि लाग्यो तर साध हुनुसक्छ उहाँ अलि मोटो अलि मोटो र उहाँको चाहिँ उहाँको गोली यहाँ मात्रै पस्यो तर भित्र गयो त मुटुने छेत्रो जो त एक्जाम्पल दिउँ नि अब त्यही भन्यो भने गो गो, गो, गो श्रुतिको शम्से लोगलाई के हो थाहा था? छ कसरी बाँच्यो उसलाई पनि त गोली हान्थ्यो नि लकेटले लकेटमा गोली लागेर बाँच्यो हेर्नु त सिनेमाको ताल जस्तो गरेर उसलाई पनि ऊ पनि शत्रुमा दरिया थियो नि त श्रुति त शत्रुमै दर्यो उनले त गोली नै हानिदिई हाल्यो तपाईँ यतिमा एक वर्ष अगाडि त्यही दिन एक वर्ष अगाडि त्यही दिन चाहिँ नि श्रुति र उसो दिपेन्द्रको झगडा झगडा भएको छ दिपेन्द्रले त्यो दिन चाहिँ डिक्लेयर गर्दा चाहिँ म चाहिँ देवानी चाहिँ बिहा गर्छु भन्दैछ अनि श्रुतिले चाहिँ प्रतिकार बाबुआमा नभएको ठाउँमा तिमीले कसरी डिक्लेयर गर्नु सक्छ भन्दाखेरि त्यहाँ बिरेन्दन दिपेन्द्रले श्रुतिलाई हानेर राततालेसम्म हानेको छ पेट बोकेको मान्छेलाई हानेको थिएन त्यो एक वर्ष अगाडि कुरा त्यसैले त्यहाँ सबभन्दा बढी टार्गेट श्रुति पनि भयो र गोरक्ष त्यो छुट्टाउनु गएको छ आफ्नो श्रीमतीलाई बचाउनु त्यो एक वर्ष अगाडि जाँदाखेरि चाहिँ नि अब नै ऊ पनि टार्गेट भयो उसलाई पनि हाने त उसको चाहिँ नि त्यो गोली ठ्याक्कै चाहिँ लकेट बनाएर नत्र ठ्याक्कै हार्टले पेस गर्थ्यो लकेटले बसिआ गोरखालाई अब राख्छ तपाईँलाई लाग्दैन यसमा भारतीय खोपी र यहाँको सेनाको केही य सबै रविस हो समूहको हेर्नुहोस् यो चाहिँ नि काल्पनिक कुराहरू गर्न सकिन्छ यसलाई सिनेमा पनि बनाउन सकिन्छ यसलाई अनेक कुरा बनाउनु तर यथार्थ कुरा सत्य कुरा जे पनि सिम्पल नै हुन्छ सिम्पल हो यति हो कि नि राज माने दिपेन्द्रलाई असाध्य बिहा गर्ने भइस बेला भइसक्यो पैँतिस वर्ष पुगिरहेको थिए उनलाई बिहा गर्न यतिसम्म धम्की दियो कि तिमी यो केटीसँग गरेर अर्को केटीको नाम दिनु भनेदेखि हामी निराजनको बिहा गराएर चाहिँ निराजनलाई उत्तराधिकारी घोषणा गर्छ भनेर बडा माने त्यतिसँग हुँछ त्यही त भयो अनि कि त्यो अहिले तर्सिँदैन तर अब त्यो घाइते अवस्थामा पुगेका राजालाई तपाईँले छाउनी अस्पतालको कुरा गर्नुभयो राजा जो जो घाइते थिए ती, ती सबैलाई भन्नुहोस् छाउनी अस्पताल किन पुऱ्यायो नजिकै टिचिङ अस्पताल थियो बिरुवा अस्पताल थियो ती अस्पतालमा लगाएपछि छिटो सन्च हुन्थ्यो होला भन्ने हिसाबले त्यहाँ पुऱ्याउनु पर्दैन थियो डाक्टर दे तपाईँको त्यहाँ लगिनेको आर्मीको डा आर्मीको होइन एडिसियहरू होइन एडिसिओहरूले कसलाई विश्वास गर्छन् बिरुवा अस्पताल विश्वास गर्छन् त्यस बेलाको या चाहिँ आफ्नो मिलिट्री अस्पताल विश्वास तर त्यो योजना बाहिरिन्छ छताछुल्ला हुन्छ त्यो गोपनीयतामा ए बाबा हुन्छ भनेर नलगिएको भन्छ त्यस बेलामा थिङ्क गर्ने थिङ्क गर्ने समय कसैलाई होला राजा ढल्या छ राजाले कसरी समातेर लगौँ अब हस्पिटल पुऱ्याएन भने त्यो त हामी कसरी पुऱ्याए बताउँछु नि यो खुब राम्रो छ है भयो कस्तो उनले कसरी लगाएको छन् त्यो उनले बताएका छन् यहाँ कसरी लगाए त्यो ठाउँमा लगे कसरी हस्पिटलमा स्वरबाट पखेँ यहाँ ए दरबार त्यहाँ सिक्किम राज्यमा अब हेरौँ त है यहाँ म त यो यो भन्नु लाएको छ उनले कसरी लग्यौँ उनले कसरी त्यो लगाएको त्यो यस्तो छ उनले नै लगाएको छ फेरि यही व्यक्ति लगाएछ अहिले अभ्यास भयो बताउँछु तपाईँ जुन कार्यक्रममा यो हो त्यो चुर मिना आमाको पछि पनि छानबिन टोली पै छानबिन टोल त गरेँ है कि यिनीहरूले छानबिन टोल त गरे त्यता कुनै पनि विज्ञ छैन नि के राजाको हत्या यत्रो हत्या हुँदाखेरि छानबिन टोल कुनै बिज्ञ नहुनु खाली त्यहाँ राणा बाटरे उसले उरे हो माध नेपाली पनि त्यहाँ जान्छु भनेर पछि जान्न नमानेको पनि हो यो पनि पक्का कुरा हो अनि यहाँ चाहिँ मैले कहाँ गयो त्यो म एनी भइगयो तर उनले उनले भनेको थिएँ कति मिनटभित्र उनीहरूले त्यहाँदेखि त्यो चाहिँ त्यो यसरी दौडाएर लगाएको छ त्यहाँ र आर्मीको चाहिँ नि त्यहाँ त फेरि वाकिटकी छ रिमेम्बर वान थिङ आर्मी आर्मी चाहिँ वाकिटकीमा छ यसो भइसक्यो हामी आउँदैछौँ भन्न त्यहाँ हुन्छ बिरस्पो कहाँ वाकिटकी छ त्यहाँ सतर्क गरेर त्यो सबै रेडी गर्न सकिन्छ सकिन नि त्यो तर मान्छेहरू के भन्छन् भने यो जसरी दरबार हत्याकाण्ड भयो बिहान उज्यालो हुँदासम्म नेपाली सञ्चार माध्यमहरूले समाचार दिन सकेनन् तर विदेशी सञ्चार माध्यमहरूमा छ्याप छ्याप्ती समाचार आए त्यसले के सङ्केत गरेर हुनसक्छ जसरी मलाई कसैले फोन गरेर राति बाह्र बजे त्यहाँ गोली चलाएछ भनेपछि मलाई त त्यतिसम्म थाहा छ भनेदेखि अरू यहाँका भन्नुको एम्बसीहरू अरू यहाँका खुफियाहरू जो जोसो मुलुकहरूको छन् उनले चाहिँ त्यसमा कति गहिरिएर त्यो थाहा पायो भने म त मामै डाक्टर हुँ त मासैले भन्यो गोली चल्यो राजदरबारभित्र गोली चल्यो भनेदेखि कतिलाई कति चासो भयो होला कति केसमा थाहा पायो होला तर त्यो पनि सत्य तथ्य त कसै पनि थाहा थिएन नि त यति भन्यो होला कि नि गोली चल्यो भित्र तर तपाईँ फेरि म प्रश्न जवाब दिन्छु किन त्यहाँ आर्मीमा लग्यो भनेदेखि नम्बर वान कम्युनिकेसन नम्बर टू उनको ड्रिल उनको के ड्रिल हुन्छ भनेदेखि यिनीहरू ड्रिल गरिहाल्छ आर्मीलाई यस्तो यस्तो भयो भने अब राज्यको हत्या त के भन्थे सिरियस यस्तो भयो भनेदेखि यसरी चाहिँ नि यो रुटबाट यसरी चाहिँ नि आर्मी अस्ति प्रब्लम भनिया हुन्छ के <laughs> तर त्यहाँ गएर पनि उपचारमा पटक्कै चाहिँ नि अग्रसरता लिएन वीरेन्द्रको राम्रोसँग उपचार गरे भने बात नसक्थेँ त्यहाँ गएर झारा टार्ने काम कसले कहिले देख्यो त्यो किताबहरूमा आएको छ किताबहरूमा आएको त्यो देख्ने मान्छे त्यहाँ कोही देखाएछ त्यसमा राति जुन लगिएको छ त्यहाँ कुन अवस्थामा यिनीहरू पुऱ्याएको होला नि विचार गर्नुहोस् म एडिसी प म म म म म म म म छु त्यहाँ मेरो सही एकजना छ मैले राजालाई उठाएर रा, भन्दै काममा हामी बोकेर मोटरमा हालेर सास फर हेर्दै हेर्दै को कुन कुन दिमागमा त्यहाँ पुऱ्याएँ मलाई त्यहाँ पुग्दाखेरि वकिर भने राजा यस्तो भएको छ यस्तो भएको छ त्यहाँ ठिक गर्नुहोस् भने अब राति जो राति एक बजी बाह्र एक बजी कुरा चाहिँ हो त्यहाँ चाहिँ त्यो ते हत्याकाण्ड भएको छ अब उनी आए त आए त्यहाँ को थियो त्यहाँ यो सबै भन्ने कि राजाले औषधी पाएन उपचार पाएन को थियो त्यहाँ मलाई भन्ने त्यहाँ देख्ने आर्मीहरूले गरेको कुराकानीको आधारमा आर्मीको पनि त्यहाँ भन्नु कतिजना मलाई हस्पिटलभित्र त्यो राति त्यो इमर्जेन्सीसम्म कतिजना आर्मीको मान्छे बस्यो होला नि त्यसो भए नि राख्छ त्यत्रो विशिष्ट व्यक्तित्व राजा हो राजपरिवारको वंश विनाश भएको छ देश विदेशका विभिन्न व्यक्तिहरू राजालाई अन्तिम श्रद्धाञ्जली दिन आउँथे होलान् त्यो हतार हतार अन्त्येष्टि गर्नुपर्ने कारण चाहिँ के थियो डाक्टर विचार गर्नुहोस् त्यस बेलामा को थियो इन्चार्ज कोही होस आवासमा थिए मलाई भन्नुहोस् त राष्ट्र नै होस आवासमा थियो वीरेन्द्रमा त्यो होइन वीरेन्द्र वीरेन्द्रको रानी वीरेन्द्रको छोरा वीरेन्द्रको छोरी वीरेन्द्रको दा भाइ वीरेन्द्रको ज्वाइँ वीरेन्द्र भाइ नभनु वीरेन्द्रको भाइ वीरेन्द्र वीरेन्द्रको बुहारीहरू वीरेन्द्रको दिदी बिहारी बहिनी हत्या ऊ भएको छ ऊ अपाङ्ग भएको छ अब अर्को भ यस्तो जघन्य हत्या भएपछि कसको के दिमागमा के सोच आउँछ को थियो अर्डर दिने त्यहाँ बारेमा एकजना बिचरा कति सकमा थियो होला म एकजना अर्डर दिनु छ भने म बारेमा हो यति हो कि म बारेमा भने चाहिँ ज्ञानेर चाहिँ तिमी तुरुन्तै यहाँ आऊ भनेर चाहिँ हो त्यो दिन ज्ञानेन्द्रले चाहिँ फोन गरेको चाहिँ तुरुन्त ज्ञानेन्द्र फोन चाहिँ उहाँले चाहिँ नि तिमी तुरन्तै आऊ यहाँ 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 समस्या पऱ्यो भनेपछि के भएको छ हुकुम हुकुममा छैन ज्ञानेन्द्रलाई ज्ञानेन्द्रको त्यो दिन भोलिपल्ट पोखरामा प्रोग्राम थियो उनको पोखरामा प्रोग्रामको लागि उनले भनेछ मेरो त यहाँ त म त पोखरामा प्रोग्राम छ म कसरी आउँ भनेदेखि तिमी आउनै पऱ्यो एनी हाउ आउनु भन्दाखेरि ज्ञानेन्द्रले कहिले शङ्का परेछ भनेदेखि उनी आए उनले चाहिँ ल्यायो गजुरैसँगै कहाँसम्म चाहिँ हेलिकप्टर ल्याएछन् त्यहाँबाट मोटरमा ल्याएको छन् कि यस्तै के भयो हो कि पहिले मोटर पछि तर उनले ज्ञानेन्द्र पछि के भनेछ छ भनेदेखि आउँदाखेरि त राजाको समय ल्याएको छ हरेकको चाहिँ भिन्दै भन्थ्यो नि सिक्योरिटी डिटेल त राजाको समय ल्याएको छ उसले शङ्का त्यहाँ पर्छ के त धेरै गर्व रहेको छ भनेर अनि उनी आउँदाखेरि चाहिँ यो अवस्था भएको उनी पाए सो उहाँबाट मैले उसलाई बोलाएको अब निष्कर्षमा डाक्टर साहबले भन्दाखेरि दिपेन्द्र नै हुन् अत्यारोकै सँगै छैन भने यसमा चाहिँ नि यसमा चाहिँ नि जस्तो चाहिँ कुरा गर्छन् या त उडो कुरा गरेका छन् होइन यत्रो त बुझ्ने कारणै छैन सोधेको कुरा छ बाबा दिपेन्द्रलाई चाहिँ बिहा गर्नमा रोकियो तिन तिनवटा केटीसँग बिहा गर्न दिएनन् कुरा त्यही हो र आखिरमा गएर चाहिँ अब तिमीले बिहा गर्नु भने अर्को केडिसन गरेनौ भनेदेखि हामीले भने के छ बिहा गर्नु भनेदेखि तिमीलाई चाहिँ नि हामी उत्तराधिकारीबाट हामी वञ्चित गर्छौँ भनिसकेको छु अब अन्तिममा डाक अलिकति राजनीतिक कुरा गरौँ यो दरबार हत्याकाण्डको चिरफार गरिहाल्यो हामीले राजनीतिमा चाहिँ नि जनता समाजवादी पार्टी फुट्या जस्तै भइसक्यो बाबुराम र उपेन्द्रहरूले महन्त र महन्त ठाकुर राजेन्द्र महतो लक्ष्मणलाल कर्ण लगायतलाई साधारण सदस्यबाट निकालिसक्यो यताबाट महन्त ठाकुरले उपेन्द्र यादवलाई साधारण सदस्यबाट निकाल्यो यो अब फुटको घोषणा हुन मात्रै बाँकी छ महन्त र रा राजेन्द्र रा महतो त सरकारमा जान खुट्टा उचालेर बसेका छन् के हिजो प्रधानमन्त्री आउँदा प्रधानमन्त्री हुन अस्वीकार गर्ने महन्त ठाकुर आज केपी ओलीको सरकारमा जान किन खुट्टा उचालेर बसेका छन् पार्टी नै फुटाएर जान खोजेका छन् डाक्टर साहले कसरी <laughs> लिनुभएको छ यसलाई म तपाईँ एउटा कुरा बताउँछु हामीले कसैलाई उच्चतम पदमा हामी कसरी पुर्याउनु खोज्यौँ नेपालको प्रधानमन्त्री पदमा मधेसको नेपाली त्यो पनि खाडिएको पोलिटिसियन जसले कसैको बिगा गरेका थिएन त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर र त्यस्तो वातावरण बनेको पनि थियो किन त्यो एक पोइन्ट अफ टाइम थियो जहाँ चाहिँ ओलीले पनि बरू महन्त ठाकुर भनेर भनिसकेका थिए अरूले पनि त्यो जब मिनिजुली कुरा आइसकेको थियो बरु अरू नभएदेखि मन्त हुन्छ भने त्यो पनि एक किसिमको चर्चा चलेको थियो र मैले त भनेको थिएँ महन्त ठाकुरलाई नै बनाऊ किनभने ते त्यसमा कसैले वाद विवाद गर्दैन र फेरि गजब के हुन्छ भने तराई पहाडको मेल हुन्छ यो कङ्ग्रेसी र यो यो ऊ पनि कङ्ग्रेसी विचार भएको मान्छे डेमोक्रेसीलाई बलियो पार्न आउँछ भनेर मैले फेरि एकदम खारिएको व्यक्ति भनेर मैले भनेको थिएँ सबै कुरा भनि र हाम्रो चाहना के छ भने महन्त ठाकुरलाई यो परिस्थितिमा ब प्रधानमन्त्री बनाउने हामी गरेका थियौँ हामीले उनलाई एउटा उच्चतम सिङ्गासमा राख्न खोज्यौँ तर दास विचार भएको मान्छेहरू दासहरूमा दास नै हुनु खोज्दो रहेछन् हामीले माथि पुऱ्याउनु खोज्यौँ उन त नालीको नाली बस्नु खोजेँ म त भने मैले त्यसपछि मैले अचम्म अचम्मलाई कति मैले उकालत गरेँ त ठाकुर नै प्रधानमन्त्री बनाउनु त्यसपा चान्स छ यही हो चान्स सबैले मान्नु म यता मानेको छु बरु ज जसपाले पनि विरोध नगरौँ यसमा अरूले माने पनि जसपाले विरोध गर्छ थाहा छ तर उपेन्द्र यादव पनि बाबुराम भट्टा पनि विरोध नगरौँ महन्त ठाकुरलाई बनाऊ धेरै फाइदा छ यसमा भनेको थिएँ थी। हाम्रो त्यो विचार स्वच्छ विचार त्यो थियो अब महन्त ठाकुरजीहरू त माने माने उहाँहरू दासत्व नै ग्रहण गर्न चाहन्छु म, म, म के भन्नु मैले के भने तपाईँहरू सधैँ सधैँ राजा किन बनाउनु छ तपाईँहरू सधैँ अरूलाई माथि पुऱ्याउनु किन पुऱ्याउनुहुन्छ तपाईँ आफै पुग्नु छ माथि चान्स यो छ हामी तपाईँलाई समर्थन गर्छौँ भन्दाखेरि त्यो नभएर चाहिँ तलकोमा तलै बस्न चाहे ठिक छ चा, ओलीको अन्डरमा बस्न चाहे हामीलाई त के आपत्ति छैन गोरुलाई राम राम भन्ने हो कहाँ थाप्न था त्यही सकिँदो रहन्छ मैले त त्यो त्यो गोरुलाई त मैले माथि कहाँ पुरा भन्टाएँ त हेर्नु त कहाँ पो जब मलाई मान्छे बेकु भने जब मैले महन्त ठाकुरको नाम लिँदाखेरि मलाई मान्छे कति क्रिटिसाइज गरेँ त मैले होइन धेरै कुरामा फाइदा छ भन्दाखेरि तर अब आज विचार मेरो विचार मैले प्रचण्डलाई के सोचाएको थिएँ एक जमानामा पछि के भयो महन्त ठाकुरलाई मैले के सोचाएको थिएँ के भयो आँखामा त सबै आँखा लोभी त रहेछ नि पद अब उसलाई के लाग्यो होला भन्दै प्रधानमन्त्री म हुन सक्दिनँ त्यो मेरो क्षमता छैन अब म डाक्टर साहबले त भन्नुभयो त म त क्षमता छ बरु यसो सानो तिनो पदै पाए पनि म गइहाल्छु मन्त्री भने त्यो ललिपाबु खान थालेँ बहिनीहरूले त भनेपछि यो यो के गर्यो म त अलि भन्दै थिएँ अध्यादेश पनि यसरी ल्याउनु हुँदैन थियो अध्यादेश पार्लिमेन्टबाटै चाहिँ त्यो बिलै पास गर्नु पर्थ्यो दिगो हुन्थ्यो नागरिकताको प्र कुरा अब अध्यादेशमा कसै नागरिकता पायो पाएँ दिगो हुँदै हुँदैन भने पनि महन्त ठाकुर यिनलाई चाहिँ अब त्यो अध्यादेश पास गरेपछि त के, के, गए, के हो भनेदेखि जनताले ठुक्छन् उनलाई मैले भनेको थिएँ अब अहिले त म मन्त्री पद आठवटा मन्त्री भयो कि सातवटा मन्त्री पदमा यिनीहरू बिकेँ बिकेँ मैले विचार मधेसको चाहिँ अब भन्दा के त हामीले मधेसको मुद्दा हो गरेका थिएँ सुरु राम्रो भएको थियो तर बिस्तारै चाहिँ आखिरमा चाहिँ नि चितुवाले आफ्नो स्पट त देखाउँदो रहेछ कि त्यही देखेँ मैले दुःख लाग्यो भने साफ दुःख लाग्यो अब अन्तिममा राख्छ केपी ओलीलाई माओवादीको साथ थियो सातजना माओवादीका मन्त्री थिए त्यो नेकपा नै विध्वंस भयो एमालेमा माधव नेपालहरूको साथ पनि बिस्तारै घट्दै जाँदैछ अब के महन्त र राजेन्द्रको टेकेश्वरले त्यो परालको खुट्टाले त्यो त्यान्द्रोले ओलीको सरकार बलियो भएर अगाडि बढ लाग्यो के असम्भव यो त यो त यो त मैले के देख्छु भने ओलीको चाहिँ अहिले यो मैले भन्दाखेरि जब यो सेकेन्ड टाइम जो संसद भङ्ग गरेँ नि यो अवि विश्वासको मत लिन गएन नि त्यो पछि ओलीको काउन्ट डाउन सुरु भयो काउन्ट डाउन अब चाहिँ नि उही हन्ड्रेड नाइन्टी नाइन नाइन्टी एट नाइन्ट गरेर जिरोमा आउने अवस्था पुगेछ अब चा। ओलीको चाहिँ धेरै भविष्य राम्रो छैन पक्का पक्की छैन र यिनले चाहिँ त्यहाँ रोसे गर्छ अब हुँदाहुँदा कतिसम्म त्यहाँ रोसम्म आयो भने हिजोको दिनमा चाहिँ नि एमालेको चाहिँ यो ओली पक्ष बसेर चाहिँ हामी सबै मिलुले कहीँ सम्भव होला अब मैले पहिले मान्छेदेखि कुनै हातमा ग्रुप समा समान नगरोस् भने म थिएँ त्यो पनि सिद्धान्तको कुरा थियो अहिले हेर्दाखेरि त म त उल्टोतिर भन्छु अब त म भन्छु कि माधव नेपाललाई चाहिँ कुनै आएर नमिन्नुहोस् अब किन मिल्ने यस्तो यस्तो चाहिँ अनर्थ गरिसक्यो ओलीले अहिले त अहिले आएर त एकपछि एक अनर्थ एक हो हुँदा हुँदा शपथै नलिएको उसले चाहिँ नि शपथै नलिएको उनले चाहिँ कार्यभार सम्हालिरहेका छन् फेरि सबैले ओके गरिरहेछन् यो म अचम्म बनाइरहेको छ प्रेसिडेन्टले भन्न सक्नु पर्थ्यो अहिले त तपाईँको चाहिँ नि यो शपथ नलिया हुनाले तपाईँ नै अहिले प्रधानमन्त्री पदमा तपाईँ अहिले चाहिँ नि बहाली गर्न पाउनु हुनु पऱ्यो कोर्टले नभने कोर्टले स्टे अर्डर नदिएला तर राष्ट्रपतिले भन्नु पर्थ्यो नि त किन शपथ गराएको त उनले हुन् उनले भन्नु थाल होइन तपाईँ शपथ दिनु भएको छैन तपाईँको यो तपाईँ शपथ नरिकन तपाईँ प्रधानमन्त्रीको त्यो सिटमा बस्न पाउनुहुन्न भन्नु पर्थ्यो पर्दैन त्यो पनि नभने सुप्रिम कोर्टले आफ्नो कानुनी तौरबाट भनिदियो अरे तर राष्ट्रपतिले पर राष्ट्रपतिले पर्थ्यो पर्दैन आजको दिनमा बिल्कुल अवैधानिक छ यो आजको दिनमा महन्त ठाकुर आउन् कि जसपा आउन् आउन् कि महतो आउन् कि अथवा अथवा चाहिँ कुनै अरू माधव नेपालको ग्रुपले पनि आएर समर्थन दिउन् कि ओलीलाई अब त गयो ऊ त अहिले वैधानिक नै होइन भने कसरी सबैले मानिराखेको छ मैले मा, मा, बुझेन मेरो नजरमा त कम्प्लिटली प्रधानमन्त्री आज हाम्रो छैन आज हाम्रो यो त यो प्रधानमन्त्री अहिले त यु सर्पर हो भने मतलब आफूले पद आफूले अधिकार नभएको पद उर बसिहाल्छन् शपथ ग्रहण गरेर अधिकार हुन्छ शपथ ग्रहण नै भएको छैन त्यो अधिकार छैन तिम्रो अहिले यसलाई त यु सर्पर भन्छन् त्यसै उनले गरेर जति कुरा छ यो सबै रद्द हुन्छन् आखिरमा रा सुप्रिम कोर्टमा परेका मुद्दाहरू जुन पा, जुन पाखा लागेका छन् ती सुनवाई भयो र त्यहाँ चाहिँ नि ओली ओलीको विपक्षमा त्यो जान्छ अवश्य जान्छ कि शपथ लिएकै छैन भनेदेखि त्यो गए जानेबित्त अहिलेसम्म गरेको सबै खत्तम भयो अनि के के खानु चाहिँ महन्त ठाकुर चाहिँ नि महत्त्व चाहिँ गएका भन्नुहोस् भने उनलाई पनि थाहा छ नि यो जब शपथै नखाएको व्यक्ति किन पछि लाग्यो भन्नुहोस् भने भैग ओलीले जेन्युन प्रधानमन्त्री शपथ लिएका थिए भनेदेखि त भइग त्यो पनि लोभी छन् गएँ भन्टार म कहाँ पुऱ्याउनु खोज्यौँ कहाँ खसे यिनीहरू त्यो पनि भन्टारौँ ठिक छ जाउ लोभियो खाऊ त्यो मेरो भन्नु तर यो प्रधानमन्त्री नै होइन भने प्रधानमन्त्री नभएदेखि के खान गायो रे भन्न सक्नु पर्थ्यो तपाईँ शपथ दिनुभएको छैन प्रधानमन्त्री हुनुहुन्न भन्नुपर्छ पर्दैन यो के गरे यो त खालि लोभी रहेछ हाम्रो राजनीति भनेको चाहिँ नि प्योर लोभमा टिकेको प्योर लोभ भ्रष्टाचार र लोभमा टिकेको राजनीति हो अरू के पनि होइन उमेशजी माने अब त कसलाई मैले भने मैले अस्ति के बाँच्छु भने संसदभरिमा हेऱ्यो भनेदेखि एउटै व्यक्ति चाहिँ लाएको प्रधानमन्त्री बन्ने महन्त ठाकुर मैले त्यही म कमिटेड छु त्यहाँ कमिटमेन्ट मेरो टिभीमा मेरो कमिटमेन्ट भनेको थिएँ आज मलाई मान्छेहरू त्यहाँदेखि थुक्दैनन् आज मान्छेमा थुक्दैन भन्नुहोस् मलाई र म थुक्ने यहाँ बस्याँ हो मैले त आफ्नो जहाँनिर विवेक बुद्धि लगाएर भनेको थिएँ तर मेरो विवेक बुद्धि पनि नालीमै बगाइदिएँ यिनीहरूले गरेर मैले गएँ नि उनले गरेँ राष्ट्र जस्तो अन्त्यमा नि दरबार हत्याकाण्डबाट म सरलकै अलिकति राजनीति भए एउटा प्रश्न चाहिँ डाक्टर साहबलाई म अन्तिममा छुट्दा छुट्दै हो त्यो सोध्छु जस्तो त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भए के भए दिपेन्द्रलाई भनियो के भनियो त्यो छानबिन समितिको प्रतिवेदनमा डाक्टर साहबले के के छ डाक्टर साहबको भन्नु यस त्यहाँ धेरै कुरा छ किनभनेदेखि त्यस बेलामा गिरिजा प्रसाद सर्वे सर्वा थिए प्रधानमन्त्रीको तर्फबाट खासै कुनै ठोस पहल भएन त्यहाँ हुन त सबैजना सखमा थिए सबै सखमा थिए र कमिटी बनाइयो तर माधव नेपाललाई बस भनिएको थियो त्यो माधव नेपाललाई बस भनिएको थियो माधव नेपाल बसेनन् त्यो भिन्दै कुरा छ तर जुन जुन ग्रुप त्यहाँ बनाइयो नि त्यहाँ कुनै पनि जेन्युन हत्याको चाहिँ छानबिन गरेको क्राइम इन्भेस्टिगेसन नै भएको छैन क्रिमिनल इन्भेस्टिगेसन भने क्राइमको हत्या हत्या त्यहाँ पोलिटिकल कुरा हेर्नलाई त्यहाँनिर यो यो राणा भाट लगाएर उसलाई राख्यो भने त्यहाँ त त्यहाँ त सुप्रिम कोर्ट जस्तो मात्र छैन त्यहाँ राणा भाटको मतलब छैन त्यहाँ त सिआइबी त्यहाँ चाहिँ त पुलिसको फरेन्सिक डिपार्टमेन्टको फरेन्सिक क्रिमिनल जहाँ जहाँ हत्या हुन्छ नि जस्तो अब भनौँ हाम्रो उसको जसको हत्या भएको छ नि हत्या भएको त्यहाँ ठाउँमा जे इन्भेस्टिगेट गरिन्छ नि त्यस्तो खालको इन्भेस्टिगेट त्यहाँ हुँदै भएन म त सुन्छु कि त्यहाँ कति दिनसम्म त्यहाँ कोही भित्रै पसेको पनि छैन अरे भनेदेखि अनि आखिरमा गए चाहिँ नि कति दिनभित्र प्रतिवेदन दिए अनि राणा भाटले ढ्याटड्याट ढ्याट ढ्याट भन्नु उहाँको नामै ढ्याट ढ्याट बाट भयो है तर बोकेको कुरा छानबिन नै भएन त्यहाँ छानबिन खास हुनुपर्थ्यो काम भनेदेखि त्यो जोसँग उसको लभ अफेयर थियो दिपेन्द्रको देवयानी पशुसम्सको छोरी भारतको ग्वालियर परिवारको नातिनेर भान्जी उनीसँग सबभन्दा पहिरो त्यहाँ कुराकानी हुनुपर्थ्यो त्यो जुन आयोग बन्यो त्यो आयोगले त त्यहाँ घटनास्थलको साथसाथमा घटनाको वरिपरि सम्बन्धसँग गर्दाखेरि देवयानीको सबभन्दा पहिले त्यहाँ कुरा लिनु पर्थ्यो किनभनेदेखि उनले धेरै कुरा बताउन सक्थ्यो त्यहाँ दिपेन्द्रको आखिरमा करिब दस पन्ध्र मिनटसम्म फोन भएको छ त्यहाँ त्यो फोनमा उनको के मनस्थिति थियो कस्तो मनोस्थिति भने त्यो बताउन सक्ने उसले जो दस पन्ध्र मिनटसम्म फोन गरेको थियो तल आएर मार्नु अगाडि त्यो त देवयानी थियो उसलाई चाहिँ सोधपुछ गर्न पर्थ्यो त्यो चाहिँ नि पटक्कै भएन आजसम्म देवयानीको कुरा कसरी चाहिँ सुनेको पनि छैन किनभने त्यही दिन हो कि भोलिपल्ट चाहिँ देवयानीलाई उडाइसकेको छ यहाँ उडाइदिइसकेको छ उडाएको भनेर म त मैले सुनाएर इन्डिया पुऱ्यायो इन्डिया मैले सुनेको अनुसार त इन्डिया पुऱ्याएर त्यहाँबाट पनि उनको को सम्बन्धी रसियामा थिएर एमबा सुईको थिएँ त्यहाँ पनि पुऱ्या भने सुन्छु अब त्यो त यो चाहिँ भाइ उर्दुको यो चाहिँ मैले न नजान जाने कुरा मैले भन्न मिल्दैन तर मैले सुनेको चाहिँ इन्डिया त पक्कै पुऱ्यायो इन्डियाबाट पनि अझ रसियासम्म पुऱ्यायो भने म सुन्छु म तर जे होस् आजको दिन छ तपाईँ भन्नुभयो अनेक कुराहरू भएको छ तर जो खास मुख्य व्यक्ति क्राइम सिनको इन्भेस्टिगेसन एउटा हुन्छ त्यहाँ त रगत नि रगतको कुरा गर्ने जाँच गर्ने त्यो गोलीहरू हेर्ने गोली कस्तो गोली थियो कसको गोली थियो त्यो हुन्छ नि त्यो त फरेन्सिक जाँच त्यहाँदेखि एउटा हुन्छ तर अर्को चाहिँ वरिपरिको घटना सम्बन्धित व्यक्तिसँग चाहिँ सोधपुछ हुन्छ नि त्यो सोधपुछ त मुख्य त त्यहाँ म बडामाणलाई हेलेन शाह त्यहाँभित्र छन् उनी बाँचेकै छन् अर्को कुरा उसन उनसँग एडिसीहरूसँग त्यो त सोधे पनि होलान् र त्यसपछि गएर मुख्य मुख्य व्यक्ति देवयानीसँग त्यहाँ सोधपुछ हुनै पर्थ्यो जुन आजसम्म त्यो भएकै छैन त्यसैले अब यहाँ कस्तो हुन्छ भने अब तपाईँको चाहिँ नि भत्ता भयो अब ज्ञानन्दले भने त्यसपछि चासु कुरा भएन ज्ञान राजा भइसके अब केही घटना भएर रा, म राजा भइसकेपछि म त्यो घटनाको छानबिनमा गराउँछु गराउँदिनँ किन गराउँछु म गर्ने कुरै आउँदैन त्यसैले ज्ञानन्दले पनि त्यसपछि चाहिँ नि ज्ञानर साँच्ची भन्नु चाहिँ उनले छानबिन गराउनु पर्थ्यो यो छानबिन पुगेको छैन यो डिटेलमा छानबिन गराउ भनेर ज्ञानले भन्न सक्नु पर्थ्यो र त्यस बेला पनि नभने पनि उनान्सरी सालको जुनले कु गरे उनासरी साल कु गरे त्यसपछि उ सर्वेसर्वा थिए त्यो बेलामा त भइगयो अब उसले चाहिँ नि संवैधानिक राजतन्त्र राजतन्त्र थियो त्यो बेलामा गिरिजाप्र सर्वेसर्वा थिए गिरिजाले गरेन गरेन तर ज्ञानले कु गर्यो उनासा सालमा त्यो कु गरेपछि त साँच्चीकै उनको मन शुद्ध थियो भने त उनले चाहिँ त्यहाँ चाहिँ नि अब मेरो दाईको हत्या मेरो वंशजको हत्या भएको छ त्यसको छानबिन अब फेरि सुरु गरौँ होइन भन्नुपर्छ होला त्यो धेरै चाहिँ नि त्यहाँ नष्ट भयो होला तर व्यक्ति त छन् नि व्यक्ति त सोचबुछ गर्नु पर्थ्यो त्यो पनि त्यो पनि ज्ञानले पनि गरेन अब ज्ञानले त गर्ने कुरा पनि भएन तर त्यसपल्टमा गिरिजाले गर्नुपर्ने जति काम गरेनन् ज्ञानले उननुसारी सालपछि पछि गर्नुपर्ने कुरा त्यो पनि गरेनन् त्यो गर्नु जुन ज्ञानले माधव नेपाल तपाईँ बस्नुहोस् कमेडिया भन्दाखेरि माधव नेपाल हुन्छ भनेपछि भुन्न भने त्यो ज्ञान जुन त्योमा सतर्कता देखाएका थिए त्यो उनीहरूसारको कु पछि त सर्वे सर्व ज्ञानले त त्यो त स्ट्यान्ड लिन सक्नु पर्थ्यो त्यो लिएनन् त्योखेरि यो छानबिन भएकै छैन भएको भए पनि टोटली अधुरो छ अब होला जस्तो लाग्छ लाग्छ अब असम्भव अब त भयो भने पनि ज्यादै टाढा भइसक्यो जस्तो मदन भण्डारी र आश्रितको पनि अब छानबिन के हो लामा पनि मरिसक्यो उनीहरू पनि गइसक्यो कसलाई सोध्ने भनेपछि च्याप्टर क्लोज भयो अब च्याप्टर क्लोज भएकै सम्झिनुहोस् त अब यसलाई चाहिँ उत्खनन गरेर चाहिँ असम्भव हुन्छ हस् थ्याङ्क यू